नमस्कार। आज म कक्षा 10 को सामाजिक विषय अन्तर्गत एकाइ 7 मा रहेको हाम्रो विश्व शीर्षकको 7औं पाठको द्वितीय विश्वयुद्धका प्रमुख कारणहरू शीर्षकका सम्पूर्ण अभ्यासहरू लिएर उपस्थित भएको छु। यहाँहरूलाई भिडियो मन परेमा कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हस् त अब हामी लागौँ यसका अभ्यासहरूतर्फ। सर्वप्रथम अति छोटो उत्तर आउने प्रश्नहरू रहेका छन्। प्रश्न नम्बर 1 मा रहेको छ बर्लिन रोम टोकियो गठबन्धन भनेको के हो? उत्तरमा इटली जर्मनी र जापान बीचमा भएको सम्झौतालाई नै रोम बर्लिन टोकियो गठबन्धन भनिन्छ। जापानले कहिले मन्चुरिया कब्जा गर्यो? अर्को प्रश्न छ जापानले सन् 1931 मा मन्चुरिया कब्जा गर्यो। त्यस्तै प्रश्न नम्बर 3 मा तुष्टिकरणको नीति भनेको के हो? यसको उत्तरमा अन्तर्राष्ट्रिय सन्दर्भमा कुनै आक्रामक शक्तिलाई राजनीतिक वा भौतिक छुट वा सुविधा दिएर सम्भावित द्वन्द्वलाई रोक्ने नीतिलाई नै तुष्टिकरणको नीति भनिन्छ। प्रश्न नम्बर 4 मा दोस्रो विश्वयुद्ध कुन मितिमा सुरु भयो भन्ने प्रश्न रहेको छ। यसको उत्तरमा दोस्रो विश्वयुद्ध सन् 1939 सेप्टेम्बर 1 मा सुरु भयो भन्ने हुन्छ। त्यसै प्रश्न नम्बर 5 मा दोस्रो विश्वयुद्धको तत्कालीन कारण के हो भन्ने रहेको छ। यसको उत्तरमा सन् 1939 मा हिटलरले भर्सेलिजको सन्धिमा पोल्यान्डले प्राप्त गरेको भूमि डेन्जिङ र पोलिस करिडर फिर्ता माग्यो, तर पोल्यान्डले दिन अस्वीकार गर्यो र जर्मनीले पोल्यान्डमाथि आक्रमण गर्यो। यही नै विश्वयुद्धको तत्कालीन कारण थियो। त्यस्तै छोटो उत्तर आउने प्रश्नहरूमा प्रश्न नम्बर 1 मा यदि भर्सेलिजको सन्धि निष्पक्ष हुँदो हो त दोस्रो विश्वयुद्ध हुने थिएन भन्ने भनाइलाई तपाईँ कसरी पुष्टि गर्नुहुन्छ? यसको उत्तरमा प्रथम विश्वयुद्धमा जर्मनीको हार हुँदै गयो। जर्मन शासक केजर विलियम द्वितीय जर्मनी छाडेर भागे। त्यसपश्चात जर्मनीले आत्मसमर्पण गर्यो। फ्रान्स, बेलायत र अमेरिकाले भर्सेलिजको सन्धिका महत्त्वपूर्ण प्रावधान तयार पारे, जुन जर्मनीलाई युद्धको सम्पूर्ण दोष थोपरेर उसलाई सजाय दिने खालका थिए। अथवा दुवै पक्षलाई मान्य हुने सन्धि हुन्थ्यो भने दोस्रो विश्वयुद्ध हुने थिएन। भर्सेलिजको सन्धि एकपक्षीय थियो, जसले जर्मनीलाई युद्धको कारक घोषणा गरी समग्र क्षतिको भागीदार बनायो। त्यही सन्धिले गर्दा जर्मन नागरिकमा बदलाको भावनाको विकास भयो, जसका कारण दोस्रो विश्वयुद्ध हुन पुग्यो। भर्सेलिजको सन्धिबाट जर्मनीले आफ्नो भूभागको करिब 13% क्षेत्रफल गुमाउनु पर्यो। त्यसको बदलास्वरूप हिटलरको उदय पश्चात जर्मनीले त्यो जमिन फिर्ता लिनका लागि सैन्य आक्रमणको तरिका अपनायो, जसका कारण विश्वयुद्ध सुरु भयो। बेलायत, अमेरिका र फ्रान्सले जर्मनीसँग प्रतिस्पर्धापूर्ण व्यवहारले एकपक्षीय सन्धि गरे। जर्मनीले त्यसको बदला लिन विभिन्न आक्रमण गर्न थाल्यो र दोस्रो विश्वयुद्ध निम्तियो। यही भर्सेलिजको सन्धिका कारण जर्मनीमा हिटलरको उदय हुन पुग्यो। हिटलरको उदय हुनु भनेकै विश्वयुद्धको सुरुवात हुनु हो। सन्धिका सम्पूर्ण प्रावधान पूर्वाग्रही ढङ्गले गरिएको हुँदा त्यसको उल्लङ्घन हुनेमा कुनै दुविधा थिएन र परिणामस्वरूप दोस्रो विश्वयुद्ध हुन पुग्यो। छोटो उत्तर आउने प्रश्नहरू यदि भर्सेलिजको सन्धि निष्पक्ष हुँदो हो त दोस्रो विश्वयुद्ध हुने थिएन भन्ने भनाइलाई तपाईँ कसरी पुष्टि गर्नुहुन्छ? यसको उत्तरमा प्रथम विश्वयुद्धमा जर्मनीको हार हुँदै गयो। जर्मन शासक केजर विलियम द्वितीय जर्मनी छोडेर भागे। त्यसपश्चात जर्मनीले आत्मसमर्पण गर्यो। फ्रान्स, बेलायत र अमेरिकाले भर्सेलिजको सन्धिका महत्त्वपूर्ण प्रावधान तयार पारे, जुन जर्मनीलाई युद्धको सम्पूर्ण दोष थोपरेर उसलाई सजाय दिने खालका थिए। दुवै पक्षलाई मान्य हुने सन्धि हुन्थ्यो भने दोस्रो विश्वयुद्ध हुने थिएन। भर्सेलिजको सन्धि एकपक्षीय थियो, जसले जर्मनीलाई युद्धको कारक घोषणा गरी समग्र क्षतिको भागीदार बनायो। यही सन्धिले गर्दा जर्मन नागरिकमा बदलाको भावनाको विकास भयो, जसको कारण दोस्रो विश्वयुद्ध हुन पुग्यो। भर्सेलिजको सन्धिबाट जर्मनीले आफ्नो भूभागको करिब 13% क्षेत्रफल गुमाउनु पर्यो। त्यसको बदलास्वरूप हिटलरको उदय पश्चात जर्मनीले त्यो जमिन फिर्ता लिनका लागि सैन्य आक्रमणको तरिका अपनायो, जसका कारण विश्वयुद्ध सुरु भयो। बेलायत, अमेरिका र फ्रान्सले जर्मनीसँग प्रतिस्पर्धापूर्ण एकपक्षीय सन्धि गरे। जर्मनीले त्यसको बदला लिन विभिन्न आक्रमण गर्न थाल्यो र दोस्रो विश्वयुद्ध निम्तियो।
भर्सेलिसको सन्धिका कारण जर्मनीमा हिटलरको उदय हुन पुगेको हो। हिटलरको उदय हुनु भनेकै विश्वयुद्धको सुरुवात हुनु हो। सन्धिका महत्त्वपूर्ण प्रावधान पूर्वाग्रही ढङ्गले गरिएको हुँदा त्यसको उल्लङ्घन हुनेमा कुनै दुविधा थिएन। परिणामस्वरूप दोस्रो विश्वयुद्ध हुन पुग्यो। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ साम्यवाद र साम्राज्यवादमा के अन्तर छ? यसको उत्तरमा साम्राज्यवाद र साम्यवादका बीचमा निम्न अनुसारको अन्तर देखाउन सकिन्छ। साम्यवाद भनेको सम्पत्तिमा व्यक्तिगत स्वामित्व नहुने र सम्पत्तिमा राज्यको अधिकार रहने राज्य संरचनालाई साम्यवाद भनिन्छ। त्यस्तै साम्राज्यवाद भनेको चाहिँ कुनै पनि देशले आफ्नो सीमा बाहिर गएर अरू देश र प्रदेशमा हस्तक्षेप गर्नुलाई साम्राज्यवाद भनिन्छ। व्यक्तिगत क्षमता र दक्षता अनुरूप नागरिकले रोजगारी प्राप्त गर्दछन् साम्यवादमा। त्यस्तै साम्राज्यवादमा राजनीतिक, आर्थिक, सांस्कृतिक वा अन्य प्रकारको हस्तक्षेप हुन सक्छ। त्यस्तै साम्यवादमा पारिवारिक आवश्यकताहरू राज्यले पुरा गर्ने गर्दछ, तर साम्राज्यवादमा पारिवारिक आवश्यकताहरू व्यक्ति आफैले पुरा गर्नुपर्छ। त्यस्तै साम्यवादले वर्गविहीन समाजको परिकल्पना गर्छ, तर साम्राज्यवादले वर्ग र शक्तिमा विश्वास गर्दछ। त्यस्तै साम्यवादको मूल आधार भनेको राजनीतिक दर्शन हो, तर साम्राज्यवादको मूल आधार भनेको सैन्य शक्ति मात्रै हो। त्यस्तै प्रश्न नम्बर 3 मा छ आर्थिक सङ्कटले कसरी दोस्रो विश्वयुद्ध हुन पुग्यो? यसको उत्तरमा प्रथम विश्वयुद्धको विश्वव्यापी रूपमा आर्थिक सङ्कट सिर्जना हुन पुग्यो। आर्थिक सङ्कट निकै धेरै थियो, त्यसैले धेरै खराब अवस्था सिर्जना गर्यो। अधिकांश पुरुष युवाहरू युद्धमा मारिएका थिए। त्यहाँ उद्योग र कृषिमा काम गर्ने मजदुरहरूको अभाव हुँदै गयो। धेरै युद्ध प्रभावित क्षेत्रहरूमा भोकमरी सुरु भयो। आर्थिक सङ्कटका कारण मानिसहरूमा असन्तोष र निराशा बढ्दै गयो। कल कारखाना तथा उद्योगहरू बन्द भए। बेरोजगारहरूको सङ्ख्या बढ्दै गयो। युवाहरू सेना र सशस्त्रीकरणमा सहभागी हुन थाले। यस्तो स्थितिमा हिटलर र मुसोलिनी जस्ता तानाशाहहरूको उदय हुन पुग्यो र अन्त्यमा दोस्रो विश्वयुद्ध हुन पुग्यो। यसरी आर्थिक सङ्कटले दोस्रो विश्वयुद्ध हुन पुग्यो। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ स्पेनी गृहयुद्धलाई किन दोस्रो स्थलको तालिम स्थल मानिन्छ? यसको उत्तरमा स्पेनमा उदारवादी, समाजवादी र साम्यवादीहरूको सरकार थियो। सन् 1936 मा सरकारले भूस्वामित्व र क्याथोलिक चर्चको व्यवस्थापनमा सुधार गर्ने नीति ल्यायो। धेरै सेनाका सिपाहीहरूले विद्रोही राष्ट्रवादीको रूपमा विरोध सुरु गरे। उनीहरूले जनरलको लागि विद्रोहीको नेताका रूपमा छाने र सरकारका विरुद्ध हिंसात्मक अभियान सुरु गरे। राष्ट्रवादीहरूलाई हिटलर र मुसोलिनीले समर्थन गरे र पनि सरकारलाई सोभियत सङ्घले समर्थन गर्यो। यी दुवै पक्षबीचमा घमासान युद्ध भयो र यही युद्ध नै युद्ध गर्नेहरूका लागि तालिम स्थल जस्तै भयो, जसले गर्दा विश्वयुद्धको एउटा अभ्यासको रूपमा रहन गयो र अन्ततः विश्वयुद्ध हुन पुग्यो। त्यस्तै प्रश्न नम्बर 5 मा छोटो उत्तर आउनेको प्रश्न नम्बर 5 मा रहेको छ दोस्रो विश्वयुद्धको तत्कालीन कारणबारे प्रश्न पार्नुहोस्। पहिलो विश्वयुद्धमा जर्मनीलाई सम्पूर्ण युद्धको दोषी ठहर्याई उसलाई अपमानजनक ढङ्गले सन्धिमा हस्ताक्षर गराउन बाध्य पारिएको थियो। उसका धेरै भूभागहरू विभिन्न राष्ट्रहरूले बाँडेर लिएका थिए। त्यसैले ती भूभागहरू प्राप्त गर्नका लागि जर्मन आतुर थियो। फलस्वरूप उसले सैनिक शक्ति सुदृढीकरण गर्यो, हात हतियारको भण्डारण गर्यो र सन् 1939 मा हिटलरले भर्सेलिसको सन्धिमा पोल्यान्डले प्राप्त गरेको भूमि डेन्जिङ र पोलिस करिडर फिर्ता गर्न माग गर्यो। यो जमिन पोल्यान्डले दिन अस्वीकार गर्यो। जर्मनीले पोल्यान्डमाथि सेप्टेम्बर 1 मा आक्रमण गर्यो। फ्रान्स र इङ्ल्यान्डले जर्मनीलाई फिर्ता जान माग गरे, तर जर्मनी फिर्ता जान मानेन र त्यसपछि जर्मनीका विरुद्ध पोल्यान्डले पनि युद्धको घोषणा गर्यो र विश्वयुद्धको सुरुवात भयो। यही कारण नै विश्वयुद्धको तत्कालीन कारण मान्न सकिन्छ। त्यस्तै लामो उत्तर आउनेमा प्रश्न नम्बर 1 मा रहेको छ दोस्रो युद्धका विभिन्न कारणबारे चर्चा गर्नुहोस् भन्ने रहेको छ। यसको उत्तरमा दोस्रो विश्वयुद्धका कारणहरू यस प्रकार छन्। 1 नम्बरमा छ पहिलोमा
जर्मनद्वारा भर्सेलिसको सन्धि उल्लङ्घन। जर्मनीमा हिटलरको उदय भएपछि उनले भर्सेलिसको सन्धि उल्लङ्घन गर्दै सैन्य शक्ति विस्तार गरे, युद्ध सामग्री उत्पादन गर्ने उद्योगहरूको स्थापना गरे। जर्मन सेनालाई सन् 1936मा राइनल्यान्ड फिर्ता पठाए, जुन घटना नै दोस्रो विश्वयुद्धको मुख्य कारण बन्न पुग्यो। त्यस्तै दोस्रोमा अधिनायकवादीहरूको उदय। प्रथम विश्वयुद्धपछि जर्मनीमा एडल्फ हिटलर, इटलीमा मुसोलिनी, स्पेनमा जनरल फ्रान्सेसको उदय भयो। हिटलरले संविधान नै निलम्बन गरी सम्पूर्ण शक्ति आफ्नो हातमा लिए। उनले जर्मनीमा युवाहरूलाई सैन्य सेवा अनिवार्य बनाए र विश्वयुद्ध हुन पुग्यो। त्यस्तै अर्को तेस्रो बुँदामा छ राष्ट्रसङ्घको असफलता। राष्ट्रसङ्घको नीति एवं सिद्धान्त विपरीत जापानले सन् 1931मा चीनको मन्चुरियामाथि आक्रमण गरी कब्जा गर्यो। सन् 1933मा जापानले राष्ट्रसङ्घको सदस्यता पनि त्याग गर्यो। इटलीले सन् 1936मा इथियोपियामाथि आक्रमण गरी कब्जा जमायो। रुसले फिनल्यान्डमाथि अधिकार प्राप्त गर्यो। यस्ता उल्लङ्घनका कार्यहरू हुँदा राष्ट्रसङ्घले केही गर्न सकेन। त्यस्तै अर्को कारण छ राष्ट्रहरूको अपवित्र गठबन्धन। प्रथम विश्वयुद्धमा मित्रराष्ट्रबाट युद्ध लडेका जापान र इटलीले धुरी राष्ट्रको नेतृत्व गरेको जर्मनीसँग क्रमशः सन् 1936 र 1937मा जोडिन पुगे। यसलाई रोम बर्लिन टोकियो गठबन्धन भनिन्छ। यो गठबन्धनले कम्युनिस्ट विरोधी सन्धि गर्यो। साम्यवादको त्रास र तुष्टिकरणको नीति यो अर्को बुँदा रहेको छ। प्रथम विश्वयुद्ध चलिरहेको बेलामा रुसमा सन् 1917मा क्रान्ति सम्पन्न भयो र साम्यवादको स्थापना भयो। रुसले सो व्यवस्था अन्तर्गत छोटो अवधिमा धेरै प्रगति गरेपछि युरोपका अन्य राष्ट्रहरूले पनि त्यसको सिक्को गर्न थाले। रुसको प्रभाव विस्तार भयो, तर बेलायत र फ्रान्स यसबाट भित्रभित्रै असन्तुष्ट भए। बेलायतलाई आफ्नो प्रभुत्व समाप्त हुने डर थियो। तसर्थ जर्मनीको गठबन्धनले रुसमा आक्रमण गरोस् र रुसको शक्ति नष्ट होस् भन्ने चाहना स्वरूप उसले तुष्टिकरणको नीति अवलम्बन गर्यो। त्यस्तै अर्को कारण छ आर्थिक सङ्कट। प्रथम विश्वयुद्धले विश्वव्यापी चरम आर्थिक सङ्कट सिर्जना गरिरहेको थियो। यसबाट उत्पन्न सङ्कटपूर्ण जीवनले मानिसहरूमा असन्तोष र निराशा बढ्दै गयो। कृषि उत्पादन पनि कम भयो। उद्योग कल कारखानाहरू बन्द थिए। अर्कातिर सेना र सशस्त्रीकरणमा बेरोजगार युवाहरू संलग्न भए र यसले गर्दा दोस्रो विश्वयुद्ध निम्ति आयो। त्यस्तै अन्तिम तथा यसलाई तत्कालीन कारण भनिन्छ। सन् 1939मा हिटलरले रुससँग सन्धि गरी 10 वर्षसम्म एक आपसमा आक्रमण नगर्ने र पोल्यान्डलाई कब्जा गरी उसका भूभाग एक आपसमा बाँडेर लिने सहमति गरे। तर यसै समयमा हिटलरले पोल्यान्डसँग डान्जिङ र पुलिस कोरिडरको माग गर्यो। पोल्यान्डले जर्मनको माग अस्वीकार गर्यो र अन्त्यमा 1 सेप्टेम्बर 1939मा जर्मनीका हिटलरले पोल्यान्डमाथि जमिन र आकाश दुवैतिरबाट आक्रमण गरे र विश्वयुद्ध सुरु भयो। त्यस्तै लामो उत्तर आउनेको अर्को प्रश्न रहेको छ, कारणका आधारमा पहिलो र दोस्रो विश्वयुद्ध बीचको तुलना गर्नुहोस्। यसको उत्तरमा प्रथम विश्वयुद्धमा युद्ध र दोस्रो विश्वयुद्धका कारण तथा कारणका आधारमा निम्न अनुसारले तुलना गर्न सकिन्छ। पहिलो विश्वयुद्धमा युरोपका शक्तिशाली राष्ट्रहरूले खडा गरेको गुटबन्दीका कारणले भएको थियो, तर दोस्रो विश्वयुद्ध मुख्यतः भर्सेलिसको सन्धिको परिणामस्वरूप भएको थियो। त्यस्तै पहिलो विश्वयुद्ध उग्र राष्ट्रवाद र सैन्यवादका कारण भएको थियो। दोस्रो विश्वयुद्ध अधिनायकवादको उदयको कारणले गर्दा भएको थियो। त्यस्तै पहिलो विश्वयुद्धको तत्कालीन कारण अस्ट्रियन राजकुमार आर्कड्युक फर्डिनान्ड र उनकी पत्नी सोफी चोटेकको हत्याको कारण थियो। तर दोस्रो विश्वयुद्धको तत्कालीन कारण पोल्यान्डमाथि डान्जिङ र पुलिस कोरिडरको माग गर्दै गरेको आक्रमणबाट सुरु भएको थियो।